नेपाल शेर्पा महिला सङ्घकी अध्यक्ष ज्यूलाई, वास्तवमा राज्यले नेपालको एउटा नागरिक हामी भइकन हामीले आफ्नो अधिकारका लागि लड्नु नपर्ने हो, तथापि विडम्बना नेपालमा आफ्नो अधिकारका लागि यहीँका नागरिकले लड्नुपर्ने बाध्यताहरू रहेको छ। त्यसमाथि पनि जातीय विभेद र विभिन्न लैङ्गिक वर्गीय विभेदहरूको कुराहरू नेपालमा नरहेको होइन, र यो कुराहरूको लागि लड्नुपर्ने आवश्यकतालाई दर्शाउँदै उहाँले आफ्नो मन्तव्य राख्नुभएको छ। वास्तवमा कलाकारहरू एउटा कला र प्रतिभाले परिपूर्ण भएका कलाकारहरू जसले आफ्नो कला र प्रतिभाको माध्यमबाट नेपाल राष्ट्रलाई विश्वमा चिनाउने काम गरिरहेको छ, तर राज्यले कलाकारहरूको उचित सम्मान र संरक्षण गर्न नसकेको कुरा हामीले जसरी शेर्पा समुदायको मात्रै होइन नेपाल राष्ट्रकै एउटा कलाकारको रूपमा हुनुहुन्थ्यो सामदे शेर्पा, उहाँको कला र प्रतिभालाई राज्यले सम्मान गर्न सकेको छैन र उहाँ आज त्यतिकै विलीन अवस्थामा भइरहेको कुरा हामीले ज्वलन्त उदाहरणको रूपमा हेर्न सक्छौँ। त्यसो हुँदाखेरि हामीले कलाकारहरूलाई पनि सम्मान गर्न सक्नुपर्छ। कलाकारहरूलाई एउटा स्टेजमा क्षणिक मनोरञ्जन हुँदाखेरि मात्रै सम्झिने अवस्थाबाट विमुख हुन सक्नुपर्छ, र हामीले यो कार्यक्रमको उद्देश्यलाई पनि यसरी उजागर गरेका छौँ। र कार्यक्रममा फेरि पनि म मन्तव्यलाई जोड्न चाहन्छु, आफ्नो मन्तव्य राखिदिनु हुनका